गरेर भिडियो टिकटकमा पोस्ट गरे। गेस व्हाट, यो भिडियो पोस्ट गर्ने बित्तिकै एउटा त त्यो सङ पनि ट्रेन्डिङमा चलिरहेको थियो र मैले चाहिँ केही नयाँ कन्सेप्टमा चाहिँ त्यो लिरिक्स अनुसार मैले हल्का त्यसमा एडिटिङ गरेर यो भिडियो पोस्ट गरे र त्यसको कमेन्ट सेक्सनमा सबैजनाले ट्युटोरियल प्लिज भन्नुभयो। सो ट्युटोरियल त हाल्छु नै मैले भनेर सोचिरहेको थिएँ। अनि हजुरले चाहिँ यस्तो खालको भिडियो एडिट गर्ने भनेर सोचिरहनु भएको छ भने धेरै गाह्रो छैन। हजुरले चाहिँ जस्ट भिडियो शूट गर्नलाई हल्का मेहनत गर्नुपर्छ र हजुरले भिडियो एडिट गर्नलाई धेरै टाइम लाग्दैन। यो ट्युटोरियल हेरेपछि हजुरलाई थाहा हुन्छ हजुरले यस्तो खालको भिडियो कसरी एडिट गर्ने। सो या गाइस, धेरै ढिला नगरिकन इट्स मी सुस्मिता भट्टराई एन्ड यु गाइस आर वाचिङ माय युट्युब च्यानल। सो लेट्स स्टार्ट द भिडियो। अब फर्स्टमा क्यापकट एपलाई ओपन गरेर हजुरले चाहिँ न्यू प्रोजेक्टबाट एउटा भिडियो सेलेक्ट गर्नुपर्ने हुन्छ। सो यो भिडियो चाहिँ मैले यसरी शूट गरेको थिएँ र यो भिडियो मैले यहाँनिर सेलेक्ट गरेँ र हजुरले क्यापकटको वाटरमार्कलाई डिलिट गर्न सक्नुहुन्छ र त्यसपछि हजुरले देख्न सक्नुहुन्छ मैले यहाँनिर यो भिडियो चाहिँ यसरी नै शूट गरेको थिएँ। मैले त्यस्तै गरी नै एडिट गर्नको लागि भनेर सो फर्स्टमा मैले यहाँनिर चाहिँ एक्सट्र्याक्टेडबाट चाहिँ साउन्ड सेलेक्ट गर्छु। सो विदाउट साउन्ड हजुरले एडिट गर्दाखेरि त्यति खासै राम्रो हुँदैन। सो फर्स्टमा हजुरले साउन्ड नै सेलेक्ट गर्नु होला। अब यति गरिसकेपछि मैले आफ्नो भिडियोलाई चाहिँ स्प्लिट गर्छु। पार्ट स्प्लिट गरे भने चाहिँ हजुरलाई एडिट गर्न एकदम धेरै इजी हुन्छ र एनिमेसन पनि लगाउन सक्नुहुन्छ र ट्रान्जिसनहरू पनि हजुरले एड गर्न सक्नुहुन्छ। अब सबै भिडियो स्प्लिट गरिसकेपछि अब मैले यहाँनिर ट्रान्जिसन एड गर्छु। सो हजुरले बिचमा चाहिँ ट्रान्जिसन राख्ने अप्सन देख्न सक्नुहुन्छ। हजुरले जुन ट्रान्जिसन राख्दा पनि हुन्छ, तर मैले यहाँनिर ब्ल्याक फेड भन्ने ट्रान्जिसन राखेको छु। सो यो राखिसकेपछि एप्लाई टु अलमा क्लिक गरे भने चाहिँ मैले सबै स्प्लिट गरेको पार्टमा चाहिँ हजुरले देख्न सक्नुहुन्छ ट्रान्जिसन एड भइसकेको छ। अब चाहिँ म यो भिडियो एडिट गरेर देखाउँछु। हजुरले ध्यान दिएर हेर्नु होला। जहाँनिर मैले हात मुभ गरेको छु त्यहाँनिर चाहिँ मैले स्टिकर राखेको थिएँ। सो हजुरले क्यापकटमा चाहिँ स्टिकर भन्ने अप्सन देख्नुहुन्छ, त्यसबाट हजुरले धेरै खालको स्टिकरहरू देख्न सक्नुहुन्छ। मुभिङ स्टिकर्सहरू हजुरले एड गर्न सक्नुहुन्छ, जुन एड गर्दा नि हुन्छ। तर मैले चाहिँ यहाँनिर क्लाउड्स राखेको थिएँ। सो हजुरले यहाँनिर बटरफ्लाईवाला सेक्सन देख्नुहुन्छ, त्यसको तलपट्टि स्क्रल गर्दै जानुभयो भने हजुरले क्लाउड्स देख्नुहुन्छ दुई थरीको। सो मैले चाहिँ यहाँनिर एउटा सेलेक्ट गर्छु। सेलेक्ट गरेर चाहिँ मैले माथिपट्टि राखेको थिएँ। सो मैले त्यहीँनिर राख्छु र फेरि मैले स्टिकरबाट अर्को क्लाउड सेलेक्ट गर्छु। हजुरले चाहिँ एउटै राख्दाखेरि पनि हुन्छ, तर मैले यहाँनिर दुई थरीको चाहिँ मिलाएर राखेको थिएँ। सो यसरी चाहिँ मैले साइज एडजस्ट गर्छु। हजुरले आफ्नो भिडियोमा पनि यसरी नै एडजस्ट गर्न सक्नुहुन्छ। यसरी राखिसकेपछि चाहिँ अब हजुरले त्यसको ड्युरेसन एडजस्ट गर्नु होला। हल्का ड्युरेसन एडजस्ट गरिसकेपछि हजुरले चाहिँ यहाँनिर एनिमेसन्सहरू राख्न सक्नुहुन्छ, तर मैले यहाँनिर पहिला ड्युरेसन चाहिँ एडजस्ट गर्छु आफ्नो भिडियो अनुसार र त्यसपछि हजुरले तलपट्टि एनिमेसनको अप्सन देख्नुहुन्छ। हजुरले कुनै एउटा स्टिकरलाई सेलेक्ट गर्ने, एनिमेसनमा क्लिक गर्ने, त्यसपछि हजुरले इन एन्ड आउट एनिमेसन राख्न सक्नुहुन्छ। मैले चाहिँ फेड इन र फेड आउट नै राखेको थिएँ दुईटैमा र यसरी राखिसकेपछि चाहिँ हजुरले देख्नुभयो यसमा क्लाउड्सहरू चाहिँ एड भइसकेको छ। तर हजुरले अझै क्लाउडहरू एड गर्नु छ भने त्यसैलाई कपी गर्दै हजुरले आफ्नो भिडियोमा यसरी नै एड गर्न सक्नुहुन्छ। सो अब एडिट गरौँ सेकेन्ड पार्ट। सेकेन्ड पार्टमा पनि मैले एउटा स्टिकर राखेको थिएँ। हर्टवाला स्टिकर चाहिँ हजुरले स्टिकरकै अप्सनमा भेट्न सक्नुहुन्छ। स्क्रल गर्दै जाँदाखेरि हजुरले त्यहाँनिर नियोनको सेक्सन देख्नुहुन्छ। हजुरले माथिपट्टि नै देख्न सक्नुहुन्छ। हजुरले अरू पनि एड गर्न सक्नुहुन्छ। धेरै खालको हर्ट्सहरू हजुरले त्यहाँनिर भेट्न सक्नुहुन्छ। तर मैले चाहिँ यसैलाई नै कपी गरेर चाहिँ हल्का राम्रोसँग चाहिँ एडजस्ट गरेँ। सो एडजस्ट गरिसकेपछि यो यस्तो देखिन्छ। यसमा एनिमेसन अलरेडी नै छ। अब चाहिँ यति एडिट गरिसकेपछि मैले थर्ड र फोर्थ पार्टहरुमा त्यस्तो खासै केही पनि गरेको छैन। थर्ड पार्टमा चाहिँ मैले एउटा क्लिपलाई एज अ ओभरले राखेर ब्लेन्ड गर्दिएको छु। सो हजुरले यहाँनिर देख्नु नै भयो। हजुरले यस्तै गरी नै कुनै क्लिपलाई राखेर ब्लेन्ड गर्न सक्नुहुन्छ र मैले यस्तै गरी फोर्थ र फिफ्थ पार्टमा चाहिँ केही पनि गरेको छैन। मैले ट्रान्जिसन इफेक्ट मात्र राखेको छु। अनि तलपट्टि रहेको एक्स्ट्रा अडियोलाई चाहिँ मैले स्प्लिट गरेर डिलिट गरिदिएँ। त्यसपछि मैले यहाँनिर स्टिकर्सहरू राखिसके। अब पालो इफेक्टको। तलपट्टि इफेक्ट देख्नुहुन्छ। इफेक्टमा क्लिक गरेर भिडियो इफेक्टबाट चाहिँ मैले केही इफेक्ट्सहरू राखेको थिएँ। फर्स्टमा चाहिँ मैले हलो ब्लर भन्ने इफेक्ट राखेको थिएँ। अनि त्यसपछि नेचरको सेक्सनमा हजुरले लाइटनिङ क्र्याक भन्ने इफेक्ट देख्नुहुन्छ। त्यसलाई राखेर चाहिँ यसरी आफ्नो भिडियोमा चाहिँ एडजस्ट गर्नु होला। त्यसपछि हजुरले कुनै पनि इफेक्ट राख्न सक्नुहुन्छ आफ्नो भिडियो अनुसार। सो मैले चाहिँ इफेक्ट र स्टिकर्सहरू सबै राखेर एडजस्ट गरिसकेको छु र फाइनल लुक चाहिँ यही हो।
अनि यो भिडियो हेरिसकेपछि हजुरलाई थाहा भयो होला हजुरले त्यस्तो खालको भिडियो कसरी एडिट गर्ने र हजुरले डिफ्रेन्ट तरिकाले भिडियो सुट गरेर त्यसरी स्टिकर्सहरू एड गरेर अझ एट्र्याक्टिभ तरिकाले एडिट गर्न सक्नुहुन्छ। सो मैले चाहिँ यो ट्युटोरियल हालिसकेपछि हजुरहरूलाई धेरै हेल्प भयो होला अनि र आउने दिनमा यस्तै खालको नयाँ भिडियोजहरू लिएर आउनेछु। सो हजुरले चाहिँ यो भिडियोलाई लाइक गरेर जानु होला एन्ड तबसम्मको लागि बाई।